मान्य सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु मान्य सदस्यहरू बागमती प्रदेशसभामा एक सय दसजना मान्य सदस्यहरू रहेको बेहोरा जानकारी गराउँदछु मान्य सदस्यहरू आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या एक सय तिन रहेको छ मान्य सदस्यहरू मान्य मुख्यमन्त्री श्री बहादुर सिंह लामा तामाङले नेपालको संविधानको धारा एक सडसाठीको उपधारा चार तथा प्रदेशसभा निवली दुई हजार चौहत्तरको नियम एक सय त्रियालिसको उपनियम चार बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भनी भनिराख्नुभएको विश्वासको मतको सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा चौसाठी मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा पैँतिस मत र प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा तिन मत परेको छ मान्य सदस्यहरू मान्य मुख्यमन्त्री श्री बहादुर सिंह राम तामाङले नेपालको संविधानको धारा एक सय असाठीको उपधारा चार तथा प्रदेशसभा नियमली दुई हजार को नियम एक सय त्रियालिसको उपनियम चार बमोजिम आफूमाथि प्रदेशसभाको विश्वास छ भने राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा चौसठी मत परेको र उक्त सङ्ख्या प्रदेशसभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री बहादुर सिंह लामा तामाङले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछ